सम्पूर्ण आदरणीय दर्शकहरूमा स्वागत अनि अभिवादन जय मसी म बिपना थापा हजुरहरूको समक्षमा फेरि पनि आएको छु आज तपाईँहरूको बिचमा यस्तो व्यक्तित्वलाई प्रस्तुत गर्न गइरहेको छु जो हाम्रो क्रिश्चियन जगतमा एकदमै वरिष्ठ लेखक हुनुहुन्छ त्यति मात्र नभएर उहाँको यस्तो धेरै पत्र पत्रिकाहरू अनि यस्ता धेरै पुस्तकहरू उहाँले लेखिसक्नु भएको छ दार्जिलिङबाट हुनुहुन्छ अनि उहाँ हाम्रो एपोस्टल रेभरेन्ड वशिष्य ज्यू हुनुहुन्छ जयमसी तपाईँमा स्वागत जनाउँदछु अनि तपाईँलाई आज कस्तो लागिरहेको छ अचानक पढ्दाखेरि अत्तालिएको स्थिति छ र पनि केही छैन नर्मल्ली जानुपर्छ दर्शक मित्र अब हामी यो अन्तर्वार्ताको कार्यक्रमलाई हामी सुरु गरिरहेको छौँ अनि तपाईँले कहिले सोच्नुभएको थियो कि सानो छँदाखेरि कि म ठुलो भएर एपोस्टल हुन्छु म सेवाकाई गर्छु भनेर तपाईँको त्यति बेला एम्बिसन चाहिँ कस्तो थियो होला खासमा मेरो एम्बिसन भनेको चाहिँ धेरै पढ्ने अनि कलेजको प्रोफेसर हुने थियो तर अहिले प्रोफेसर नभए पनि बोल्नु चाहिँ पाइराखेको छु अनि अपसल हुन्छु भनेर चाहिँ सेवकामी निस्केको चाहिँ होइन तर अनुभवले गर्दाखेरि अपसलिक मिनिस्ट्री चाहिँ प्रभुले प्रबन्ध गर्नुभयो त्यसलाई मैले स्वीकार गर्नुपर्ने स्थिति छ लगभग 1973 त मैले प्रभुलाई पाइहालेको हो अनि 1975 to 78 दुन बाइबल कलेज देहरादुनमा पढ्ने मौका पाएँ अनि त्यस त्यति बेला चाहिँ म ग्रेजुएट हुँदा 23 वर्षको उमेरमा थिएँ अहिले म लगभग अब 61 टेक्दैछु 61 हजुर एकदम खुसी लाग्यो दर्शकवृन्द तपाईँले सुनिराख्नु भएको छ उहाँको अन्तर्वार्ताहरूलाई अनि एउटा प्रश्न सोध्नु पर्दाखेरि तपाईँ जब स्टेजमा जानुहुन्छ जब तपाईँ कुनै पनि प्रोग्राममा तपाईँलाई निम्त्याउनुहुन्छ त्यति बेला तपाईँले कति घन्टा या मिनट तपाईँले स्टडी गर्नुहुन्छ यो यसमा बोल्छु सब्जेक्ट हुन्छ नि यो विषयमा बोल्छु भनेर तपाईँले कति टाइम दिनुहुन्छ तपाईँको स्टडीमा एकपल्टको मेरो अनुभवको हिसाबमा हेर्यो भने एकपल्ट 3 दिनको सेमिनारमा बोल्न बोलाइएको थियो तर त्योभन्दा अगाडि चाहिँ मैले 10 घन्टा अलग्गै राखेँ 10 घन्टा स्टडी गरेँ भन्दा पनि 5 घन्टा प्रार्थना भयो 5 घन्टा त स्टडीमै गयो बिहान 7 देखि बेलुकी 5 बजेको थियो हजुरलाई सोध्नु पर्दा तपाईँले एउटा जीवनसाथी चुन्नुभयो अनि तपाईँले जीवनसाथीलाई चुन्नु हुँदाखेरि तपाईँको प्रस्ताव चाहिँ कस्तो थियो हाम्रो म्याडमप्रति भनौँ हाम्रो आन्टीप्रति अनि कसरी भेट्नुभयो तपाईँको लभ स्टोरी अलिकति हाम्रो दर्शकहरूलाई लगभग लगभग अब म 23 वर्षको उमेरदेखि कन्टिन्युली सेवा गर्दै जाँदाखेरि 29 वर्ष पुगिसक्दाखेरि मलाई परमेश्वरसित मेरो प्रार्थना पनि थियो कि जीवनसाथी मैले भेट्न पाउँ भन्न खातिर सेवाकाईमा गएको तर परमेश्वरले नै प्रबन्ध गर्नुभयो त्योभन्दा अगाडि चाहिँ मैले यसआई 34 अध्यायको 16 पद पढिराखेको थिएँ कसैलाई जोडीको अभाव हुँदैन भन्ने कुराहरू त्यसमा त पुरा विश्वास गरेँ त्यो पद कम्तीपल्ट पढि अनि परमेश्वरले एउटा सेवकाईमा जाँदाखेरि उनले हार्मोनी बजाइराखेको थियो अनि हार्मोनीको रिट उता बजाउँदै गर्दा मेरो पनि मनको रिट बजाए त्यहाँदेखि उता चाहिँ उनलाई मलाई भेट्ने इच्छा चाहिँ भयो तर मैले डाइरेक्टली भेट गरिनँ अनि एउटा बोजु त्यो इलाकामा भएको एउटा बाठी खालको बोजु थियो र मैले उहाँलाई भने यो बहिनीको नाम के होला भन्दाखेरि बोजूले पो भन्नुभयो तपाईँलाई ठिक्कै हुन्छ अङ्कल भन्नुभयो त्यहाँदेखि उता उहाँले मिलाउनु हुँदाखेरि अनि एक प्रकारले रेस्पोन्स राम्रो थियो किनभने उसले पनि मलाई मन पराइराखेको थियो र दुईतिर ठिकै भयो र अहिले 32 साल पुग्यो हामी 32 साल सँगसँगै रहेको एकदमै तपाईँलाई बधाई छ है 32 साल पुगेकोमा अनि यस्तो प्रकारले अहिले तपाईँ धेरै देश विदेश घुमिराख्नु भएको छ तपाईँको अनुभव बताइदिनुहोस् न अनि त्यति मात्रै होइन कतिवटा देश घुम्नुभयो अनि त्यहाँको वातावरणहरू हेरेर यता हाम्रो दार्जिलिङको हाम्रो यताको कस्तो वातावरण लाग्यो तपाईँले बताइदिनुहोस् न सेवाकाईमा फरक त त्यति पर्दैन सबै ठाउँमा परमेश्वरले अभिषेक गरिएकै मानिसहरूले नै सेवाकाई गरिराखेका छन् कतिवटा ठाउँहरूमा परमेश्वरको वचनको शिक्षाको अलिकति कमी भए तापनि अनि कतिवटा जोसको क्षेत्रमा प्रायः नेपाल अलिकति अगाडि बढ्दैछ अनि शिक्षाको क्षेत्रमा हेर्ने हो भने सिक्किम निकै अगाडि बढ्दैछ र अलिकति अभियान र मुभमेन्टको कुरा गर्ने हो भने हङकङ निकै अगाडि बढेको लाग्यो मलाई र म 2 पल्ट मात्रै हङकङ पुगेँ अनि त्यसमध्येमा मलेसियाले धेरै कुरा सिक्न सक्दै रहेछ र अब यसपालि
सायद गइन्छ होला युएस र त्यहाँ के कस्तो हुन्छ त्यहाँको अहिले म भनिहाल्नु मिल्दैन अब नेक्स्ट टाइम फेरि तपाईँलाई म यस कार्यक्रममा बोलाउँदाखेरि त्यति बेला सोधिदिन्छु तपाईँलाई र अहिलेलाई मैले घुमेको देशहरू यही नै हो प्रायः भुटान छुएँ मैले अनि मलेसिया हङकङ र भारत अनि नेपाल नेपालको 14 अञ्चलभित्र चाहिँ 8 अञ्चल चाहिँ प्रायः म घुमिसकेँ भनौँ न अब तपाईँको आउनेवाला प्रोजेक्टहरू है अनि तपाईँको मिनिस्ट्रीहरू के छ अलिकति हामीले परमेश्वरले मलाई दिनुभएको 3 आन्दोलन हो नि एउटा चाहिँ घोडे आन्दोलन हो र घोडे आन्दोलनभित्र हामी आसामभित्र स्कुल अफ प्रेयरहरू गराइयो कर्मेल क्लासहरू गराइयो अनि त्यही आन्दोलनभित्रै अब यो बाउ भाषामा मेरो मातृतालामा एउटा घर सानो कोठा बनिँदैछ अनि त्योभित्र चाहिँ सिलगढी बाउ भाषा सिलगढीमा 3600 प्रार्थनाका साथीहरू म खोजिराखेको छु अनि मेजोरिटी पाइ पनि सकेको छु ताकि 365 दिनभित्र नै प्रत्येक दिन 10-12 जनाले प्रार्थना गर्न सकोस् भन्ने प्लानमा म छु कोटा तयार भइहालोस् भन्ने यसमा छु त्यो चाहिँ घोडे आन्दोलनमा पऱ्यो अनि जिब्रो आन्दोलनमा चाहिँ चेलापन आश्रम भन्ने कुराहरू छ 18 यसपालि चाहिँ म अब सिक्किम याङसुममा दिँदैछु जनवरी 8-12 अनि त्यो चाहिँ जिब्रो आन्दोलनमा पर्छ वचन आन्दोलनमा अनि अर्को चाहिँ बाइबल धारा भन्छ त्यो चाहिँ सिमुङडेरमा थालेको थियो सिलगढीले पनि 3 गऱ्यो अनि मङ्पूले 2 गर्दैछ अनि माथि जोरबङ्गलाले 2 सक्यो र गर्दा विभिन्न ठाउँमा सारा विश्वभरि नै बाइबल धारा पुगोस् र वचन आन्दोलन चाहिँ चारैतिर आगो जस्तो फैलियोस् भन्ने इच्छा छ अनि तेस्रो आन्दोलनको नाम चाहिँ जुत्ते आन्दोलन हो अनि जुत्ते आन्दोलन भएको चाहिँ सुसमाचारको तयारीको युद्ध लगाएर गइसक्नुपर्नेहरू त्यसो हुँदाखेरि म आफै पनि गइराखेको छु अनि भोलिन्टियरले आफ्नै गोजीको खर्च गरेर जाने टिम मैले तयारी गरेको छु र जो आसामतिर पनि गएँ दिल्ली पनि अनि विभिन्न ठाउँमा तर अहिलेलाई हालमा 3 जति भयो अन्डमान निकोबार आइल्यान्डमा चाहिँ हामी जुत्ते आन्दोलन लिएर गइराखेको छ एउटा मिसनरी आशिष राई पनि गइराखेको छ त्यसमध्येमा अहिले हालमा हामीले तयार गर्दै गरेको यो घोडे आन्दोलन जिब्रो आन्दोलन साथसाथै जुत्ते आन्दोलनभित्र पनि पर्छ अहिले मिट विथ अडोनाई यो 20 मिट विथ अडोनाई भन्ने एउटा प्रोग्राम यसपालिदेखि पहिलो सुरुवात हुँदैछ अनि त्यसमा चाहिँ सिलगढी क्षेत्रभित्र भएका सम्पूर्ण चर्चका लिडर्सहरूले त्यसमा सहभागिता जनाउँदछन् मेरो एक्लो प्रयास होइन त्यो टिमको प्रयास भएको कारणले यो सफल हुन्छ भन्ने मलाई लागेको छ अनि प्रभुले अवश्य पनि यसलाई सफल बनाउनु नै हुनेछ अवश्य कुरा पनि गर्नुहुनेछ परमेश्वरले धेरै खुसी लाग्यो तपाईँले यो प्रोजेक्टहरू बारेमा सुन्न पाउँदा अनि हामी यसमा हामी प्रार्थना पनि गरिदिनेछौँ है अनि तपाईँको यस्तो धेरै पत्र पत्रिकाहरू निस्केको छ नि तपाईँले यस्तो धेरै बुकहरू लेखिसक्नु भएको छ त्यो पत्र पत्रिकाको बुक्सहरूको नाम यसो हाम्रो दर्शकवृन्दलाई भनिदिनु भयो भनेदेखि उहाँले पनि त्यो पढ्न पाउनेछ सुरुमा पत्रिकाको नाम गर्दाखेरि जिउँदो खोलाको म चाहिँ संस्थापक सम्पादक हो तर अहिले हालमा निस्किराखेको छैन अनि हाम्रो परिवेश भन्ने चाहिँ भुटानको तर्फबाट निकालिएको थियो र साथसाथै किताबहरूमध्येमा चाहिँ लगभग 8 किताब भइसकेको छ म चाहिँ आउँछु दार्जिलिङदेखि सोलुकुम्बोसम्म 3 पञ्चदलीय सेवकाई भन्ने एउटा किताब निस्क्यो अनि साथसाथै 6 भन्ने किताब क्रिस्चियन क्यारेक्टरमाथि अनि थापा भन्ने चाहिँ ट्रिपल एनोइन्टिङ पावरमाथि र साथसाथै राजदूतको कला लिडर्सहरूको लागि अनि वक्ता कसरी बन्नु भन्ने किताब छापिसकेको 8 किताब 9 किताब चाहिँ अहिले वरदान प्रकाशन काठमाडौँले छाप्नु आँटेको छ होला सायद निस्किनु आँटेको यो चाहिँ हामीले कहाँ पाउन सक्छौँ यो बुक्सहरू अब आउँदो दिनमा चाहिँ तपाईँले सिलगढीमा हो भने एकता बुक हाउसले पाउनुहुन्छ अनि विराटनगरको बुक स्टोर नै अनि त्यसपछि माथि कालिम्पोङको जोएमा पनि पाउन सक्नुहुन्छ र गर्दा यो बुक स्टोरतिर आउँदो दिनमा चाहिँ तपाईँले किताब पाउनुहुनेछ धन्यवाद दर्शकवृन्द तपाईँले सुन्नुभयो उहाँको बुक्सहरूको नाम अनि तपाईँहरूलाई यदि पढ्नु इच्छा लाग्यो भनेदेखि तपाईँहरू सिलगढीमा अनि कालिम्पोङमा अनि यस्तो प्रकारले ठाउँ भन्नुभयो त्यहाँ गएर तपाईँले किनेर पढ्न सक्नुहुन्छ एकदमै आशिषित बुक्सहरू छ अनि अन्तमा एउटा फेरि पनि प्रश्न सोध्नु पर्दा हाम्रो दर्शकहरूलाई दुई शब्दमा अहिलेको परिवेशको बारेमा है पहिलाको हेरी अहिलेको जुन अहिले परिवेशहरू छ त्यसमा 2 के सन्देश छोडिराखिदिनुहोस् न संसार अहिले ओह्रालो लागेको गाडी जस्तो छ जो गमरङमा जाँदैछ अनि त्यसलाई निकाल्नको लागि क्रेन चाहिन्छ अनि त्यो क्रेनको नाम चाहिँ हो ख्रिस्टमा नयाँ भएका मानिसहरू नै क्रेन हुन् जो परमेश्वरले हामीलाई तयार पारिसक्नु भएको छ हाम्रो उद्देश्य अरू केही पनि छैन ओह्रालो लाग्दै जानेलाई लाग्नु नदिने अनि माथिबाट तानेर फुत्दै माथि निकाल्ने हाम्रो दर्शन हो त्यो म एक्लैले गरेर हुँदैन सारा विश्वभरि प्रभु यीशुलाई पाइसकेका मानिसहरूको त्यो दर्शन होस् भन्ने म चाहना गर्छु
favorite खाना भन्दा खेरि प्राय सामान्य नै सबै कुरा जे पाए त्यही खाए तपाईको फेभरेट कलर फेभरेट कलर प्राय मलाई मान्छेले दिदा खेरि चाहिँ छिर्के मिर्के दिन्छ खासमा मलाई चाहिएको चाहिँ सेतो कमेज छ तर छिर्के मिर्के चाहिँ हैन तर अब सेतो कमेज को चाहिँ बन्दोबस्त तपाईले गर्न सक्नुहुन्छ यदि तपाईले भेट्नु भयो भने देखि है अनि तपाईको फेभरेट ठाउँ अब यो जग्गामा घुम्न मन परिरहेको छ भने हुन्छ नि एउटा भ्याकेसनहरु मनाउन जाँदाखेरि प्राय म भ्याकेसन मनाउँदिन हजुर कि एक त टाइम छैन मसित र बढी भन्दा बढी परमेश्वरको राज्य फैलाउनु पर्ने हुँदाखेरि हेर्नु पर्ने कुरा त सायद मैले हेरिसके होला अनि शहरमा जाँदा कति बिल्डिङ हेर्नु बरु चुपचाप लेखे बस्छु या त टाइम पाए भने प्रार्थना गरी बस्छु या त त्यस्तै गफ गर्ने मान्छे फ्री हुनुहुन्छ नि अब कोही बेला सेड्युल हुँदैन घरमा त्यति बेला तपाईँले फ्री टाइममा कसरी बिताउनुहुन्छ फ्री टाइममा चाहिँ के हुन्छ भने मैले बढी मात्रामा मेरो घरको परिवारसित मैले समय बिताउन पाएको हुँदैन बाहिर बाहिर भएको कारणले घरमा बस्दा चाहिँ म मेरो श्रीमतीसित भुइँमा ध्यासै बस्छु पुरा गफ गर्छु अनि उसको पनि कुराहरू सोध्छु मेरो पनि भन्छु कोही मिल्छ कोही मिल्दैन अनि घरमा त्यसरी हाम्रो समय बितिरहेको हुन्छ अनि म मेरा छोरा बुहारीहरूसित पनि अलिकति समय बिताउँछु बढी मात्रामा चाहिँ म मेरो नातिसित बिताउँछु अहिले मेरो 2 वर्षको नाति छ अनि त्यसले मलाई पुरा इन्गेज गराउँछ एकदम खुसी लाग्यो तपाईँको पर्सनल कुरा एउटा तपाईँको गुप्त कुरामा भन्नुपर्छ मैले सुनेको पनि अनि तपाईँले एउटा कुखुराको मासु त एउटा साह्रै कुरा एउटा त्यो भित्रको साह्रै मन पराउनुहुन्छ त्यो मै भन्नु कि तपाईँ भनिदिनु हुने है त हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न तपाईँले बढाएर भन्नुहुन्छ होला म भनिदिन्छु यो कुखुराको खास कुरा चाहिँ के हो भने तपाईँको दाजु विनेश थापाज्यूले मलाई तपाईँको घरमा लगेको थियो अनि एकपल्ट एउटा कलाकार दया राई पनि हुनुहुन्थ्यो अनि कुखुराको मासु पकाएको थियो तर खाने बेलामा म चाहिँ अलिक छिटो भएछु र गर्दाखेरि त्यहाँ पुगेर मैले मुटु जाँतेँ र यो कन्डेउली चाहिँ अघि नै निकालेर मेरो हात भातमा हालिसकेको थिएँ त्यसपछि दया राईज्यू आएर पुरा खोज्नुभयो त्यहाँनिर अनि मैले सोधेँ सर के खोज्नु भएको अनि उहाँले भन्नुभयो मुटु खोज्दैछु मुटु त एउटा मात्रै त हुन्छ कुखुराको मैले त हालिहालेँ जाँते त त्यो पनि हालिहालेँ अनि यो भाग त्यो पनि मैले हालिहालेँ अनि उहाँले सन्तोष गरेर खानुभयो भरे विनेश थापाज्यू आउनुभयो तपाईँको दाजु अनि त्यसपछि उहाँले पनि हाम्रो भाग नहेरिकन खोज्न थाल्नुभयो त्यहाँनिर अनि मैले सोधेँ के सर खोज्नु भएको मुटु जाँतेर यो कन्डोलीको भाग अनि सरी त्यो तिनवटा मैले हालिसकेँ म तपाईँलाई त्यो भन्दा होइन सर खानु भनेर उहाँ पकेटामै सन्तोष गर्नुभयो दर्शकवृन्द तपाईँले सुन्नुभयो यदि तपाईँहरू समक्ष भेट भयो भने तपाईँले उहाँलाई इन्भाइट गर्यो भने अगाडिबाटै यही कुराहरू त बन्दोबस्त गरिन्छ हवस् त दर्शकवृन्द एकदमै खुसी लाग्यो आज तपाईँसँग यसरी बात गर्नु पाउँदा अनि सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु है यस प्रोग्राममा आउनुभएको लागि हवस् त दर्शकवृन्द यस्तै ताजा ताजा कार्यक्रमको साथमा भेट हुने नै छौँ अहिलेलाई म बिपना थापा अनि मेरा आजको अतिथि रेव.Dr.Dhurba सिस्याज्यूलाई बिदा दिनुहोस् जय मसीह